चिकित्सक केसी को अनुसार तोड़ाउने जिम्मा मन्त्री र मुख्य सचिवलाई दिइयो। सरकारी टोलीसँग वार्ता गर्नुको कुनै औचित्य नरहेको केसीको भनाई। कतैबाट राहत नपाएका सत्तरीका अग्निपीडित वर्षाका कारण थप बिजुलीमा वर्षा र चिसोको कारण काप्लेजुङका अग्निपीडितहरू पनि समस्यामा। बहुमतीय प्रक्रियाको धाक र धम्की नदिन सत्तारूढ दलहरूलाई ए माओवादी नेता भट्टराईको चेतावनी। र फ्रान्समा दुर्घटनाग्रस्त जर्मन विंग्स विमानका सहचालक डिप्रेसनबाट पीड़ित रहेको खुलासा। सरकारले चिकित्सक गोविन्द केसीको अनसन तोड्ने वातावरण बनाउन दुईजना मन्त्री र मुख्य सचिवलाई जिम्मेवारी दिएको छ। मन्त्री परिषदको आज बसेको बैठकले विभागीय मन्त्रीको हैसियतमा शिक्षा मन्त्री चित्रलेखा यादव, स्वास्थ्य मन्त्री खगराज अधिकारी र मुख्य सचिव लीलामणि पौडेललाई चिकित्सक केसीसँग संवाद थाल्न जिम्मा दिएको हो। मन्त्री परिषदका प्रवक्ता मिनेन्द्र रिजालले जिम्मा पाएका मन्त्रीहरूले छिट्टै चिकित्सक केसीलाई भेटेर अनसन तोड्न मनाउने गरी प्रयास थाल्ने बताउनुभयो। यस्तै मन्त्री परिषदको आज बसेको बैठकले विगतको सशस्त्र द्वन्दको समयमा मारिएका र बेपत्ता पारिएका परिवारलाई दिने राहत र क्षतिपूर्ति बाबतको रकम 5 लाख पुर्याउने निर्णय गरेको हो। यो रकम सशस्त्र द्वन्दका समयमा राज्य र विद्रोही पक्षबाट मारिएका र बेपत्ता पारिएकाहरूका सबै परिवारले पाउनेछन्। बैठकले उच्च पदस्थहरूका आवागमनका समयमा सर्वसाधारणको आवत जावतमा कम प्रभाव पर्ने गरी गृह मन्त्रालयले ट्राफिक व्यवस्थापन सहितको कार्ययोजना बनाउने निर्णय गरेको छ। यस्तै ताप्लेजुङ लगायतका देशका विभिन्न जिल्लामा भएको अग्निपीड़ित परिवारलाई राहत वितरण तीव्र पार्न र पुनर्स्थापनाको एकीकृत कार्ययोजना बनाउन पनि गृह मन्त्रालयलाई निर्देश दिएको छ। यसै गरी बाढ़ी तथा पहिरो पीड़ित र प्रभावितहरूको पुनर्स्थापना र भौतिक निर्माणको कार्ययोजना पनि मन्त्री परिषदले पारित गरेको छ। विवादास्पद बनेको नेपालको प्रवेश आज्ञाको प्रक्रियाको जिम्मा विदेशी कम्पनीलाई दिने सम्बन्धमा पनि मन्त्री परिषदमा छलफल नभएको र अर्थ तथा पूर्वाधार समितिमा विचाराधीन रहेको पनि सरकारका प्रवक्ता मिनेन्द्र रिजालले जानकारी दिनुभयो। यसबीच आमरण अनसनमा बस्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीले सरकारले खटाएको वार्ता टोलीसँग वार्ता गर्नुको कुनै औचित्य नरहेको बताउनु भएको छ। आमरण अनसनको छैटौं दिन मन्त्री परिषदले केसीको अनसन तोडाउन दुई विभागीय मन्त्री सहितको टोली गठन गरे लगत्तै केसीको यस्तो प्रतिक्रिया आएको हो। मेडिकल माफियालाई संरक्षण दिएर पूर्व सम्झौता विपरीत थप मेडिकल कलेजलाई सम्बन्धन दिनुपर्ने पक्षमा रहेका व्यक्तिहरू नै वार्ता टोलीमा रहेको दावी गर्दै केसीले उनीहरूसँग वार्ता नगर्ने अडान लिनु भएको हो। वहाँले आफ्नो माग सरकारले बिना शर्त पूरा गर्नुपर्ने बताउनु भएको छ। यस्तै अर्को एक प्रसंगमा केसीले मेडिकल कलेजलाई सम्बन्धन दिन सत्ता साझेदार एमाले दवाब दिएको भन्ने प्रधानमन्त्रीको प्रतिक्रियालाई कार्यकारी प्रमुखको लाचारीको संज्ञा दिनुभएको छ। आफै सम्मिलित सरकारको निर्णय उल्टाउने एमाले पार्टी र त्यसका सभासद सरकारमा बस्नुको कुनै अर्थ नभएको केसीको भनाइ छ। उनीहरूले मानेनन् भनेर भन्नु उहाँको निरीय पनि हो, निरीय लाचार प्रधानमन्त्री हो उहाँ है। र अर्को चाहिँ के छ भनेदेखि जुन दल एमाले छ सरकारमा, उनीहरू चाहिँ सरकारले गरेको सम्झौता कार्यान्वयन गरिदिनु भन्छन् भनेदेखि सरकारमा बस्नु पनि कुनै औचित्य छैन उनीहरूलाई। यसैबीच प्राध्यापक केसीको माग पूरा हुनुपर्ने माग सहित शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूले आजदेखि अस्पतालको सबै बहिरंग सेवामा सहभागी हुन छाडेका छन्। एकीकृत नेकपा माओवादीका नेता बाबुराम भट्टराईले बहुमतीय प्रक्रियाको धाक र धम्की नदिन सत्तारूढ दलहरूलाई चेतावनी दिनुभएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालकी छोरी ज्ञानु दाहालको वार्षिक स्मृति कार्यक्रममा नेता भट्टराईले बहुमतीय प्रक्रियाबाट विवाद नसुल्झने भन्दै सहमति माग्न आग्रह गर्नुभयो। प्रक्रियाले बहुमतीय प्रक्रियामा गएर टुङ्गिने विषय नै होइन। त्यसै भएको हुनाले हामी चाहन्छौ उहाँहरूले त्यो प्रकारको धम्की र धाक देखाउने होइन, सत्तामा बसेकाहरूले बढी गम्भीर बनेर जुन सहमति कायम हुन बाँकी विषय छन् त्यसमा केन्द्रित हुने र सहमति खोजेर हिजोका आन्दोलनकारी शक्तिहरूको बीचको सहमति संविधान बनाउने, त्यसमा उहाँहरू आउनुपर्छ, हामी तयार छौँ। उहाँले सत्तारूढ दल सहमतिको लागि जिम्मेवार नभएको आरोप लगाउनुभयो। उहाँले सहमतिका लागि पछिल्लो समय नेताहरूबीच अनौपचारिक वार्ता भए पनि संविधानका विवादित विषयमा सहमति हुने सकारात्मक वातावरण नबनेको बताउनुभयो। पार्टी अध्यक्ष दाहाल चीन भ्रमणबाट फर्केपछि केही दिन दलहरूबीच वार्ता प्रक्रिया अघि बढ़ाउने उहाँले बताउनुभयो।
Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Pantene, Shikhar Shoe. Baki samachar ko saathma. ब्रेकपछि स्वागत छ अब जनमत जनमत प्रायोजक अपी स्कूल वन अफ नेपाल्स फाइनेस्ट स्कूल अल्फाबेट बुक्स सबै स्तर सबै गुणस्तर बर्नहार्ट स्कूल बल्खु काठमाडौँले आएको हो मेडिकल माफियालाई संरक्षण दिएर पूर्व सम्झौता विपरीत थप मेडिकल कलेजलाई सम्बन्धन दिनुपर्ने पक्षमा रहेका व्यक्तिहरू नै वार्ता टोलीमा रहेको दावी गर्दै केसीले उनीहरूसँग वार्ता नगर्ने अडान लिनु भएको हो वहाँले आफ्नो माग सरकारले बिना शर्त पूरा गर्नुपर्ने बताउनु भएको छ यस्तै अर्को एक प्रसंगमा केसीले मेडिकल कलेजलाई सम्बन्धन दिन सत्ता साझेदार एमाले दबाव दिएको भन्ने प्रधानमन्त्रीको प्रतिक्रियालाई कार्यकारी प्रमुखको लाचारीको संज्ञा दिनुभएको छ आफै सम्मिलित सरकारको निर्णय उल्ट्याउने एमाले पार्टी र त्यसका सभासद सरकारमा बस्नुको कुनै अर्थ नभएको केसीको भनाइ छ उनीहरूले मानेनन् भनेर भन्नु उहाँको निरीह पनि हो निरीह लाचार प्रधानमन्त्री हो उहाँ है र अर्को चाहिँ के छ भनेदेखि जुन दल एमाले छ सरकारमा यस्तै ताप्लेजुङ लगायतका देशका विभिन्न जिल्लामा भएको अग्निपीड़ित परिवारलाई राहत वितरण तीव्र पार्न र पुनर्स्थापनाको एकीकृत कार्ययोजना बनाउन पनि गृह मन्त्रालयलाई निर्देश दिएको छ यसै गरी बाढ़ी तथा पहिरो पीड़ित र प्रभावितहरूको पुनर्स्थापना र भौतिक निर्माणको कार्ययोजना पनि मन्त्री परिषदले पारित गरेको छ विवादास्पद बनेको नेपालको प्रवेशाज्ञाको प्रक्रियाको जिम्मा विदेशी कम्पनीलाई दिने सम्बन्धमा पनि मन्त्री परिषदमा छलफल नभएको र अर्थ तथा पूर्वाधार समितिमा विचाराधीन रहेको पनि सरकारको प्रवक्ता मिनेन्द्र रिजालले जानकारी दिनुभयो यसबीच आमरण अनसनमा बस्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीले सरकारले खटाएको वार्ता टोलीसँग वार्ता गर्नुको कुनै औचित्य नरहेको बताउनु भएको छ आमरण अनसनको छैटौं दिन मन्त्री परिषदले केसीको अनसन तोडाउन दुई विभागीय मन्त्री सहितको टोली गठन गरे लगत्तै केसीको यस्तो प्रति सरकारले गरेको सम्झौता कार्यान्वयन गर्दैन भन्छन् भने सरकारमा बस्नु पनि कुनै औचित्य छैन उनीहरूलाई यसैबीच प्राध्यापक केसीको माग पूरा हुनुपर्ने माग सहित शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूले आजदेखि अस्पतालको सबै बहिरंग सेवामा सहभागी हुन छाडेका छन् एकीकृत नेकपा माओवादीका नेता बाबुराम भट्टराईले बहुमतीय प्रक्रियाको धाक र धम्की नदिन सत्तारूढ़ दलहरूलाई चेतावनी दिनुभएको छ पार्टी अध्यक्ष पुष्पकमल दाहालकी छोरी ज्ञानु दाहालको वार्षिक स्मृति कार्यक्रममा नेता भट्टराईले बहुमतीय प्रक्रियाबाट विवाद नसुल्झने भन्दै सहमति माग्न आग्रह गर्नुभयो कसले भनिसकेको प्रज्ञाले बहुमतीय प्रज्ञामा गएर टुङ्गिने विषय नै होइन त्यसै भएको हुनाले हामी चाहन्छौ उहाँहरूले त्यो प्रकारको धम्की र चिकित्सक केसीको अनसन तोडाउने जिम्मा मन्त्री र मुख्य सचिवलाई दिइयो सरकारी टोलीसँग वार्ता गर्नुको कुनै औचित्य नरहेको केसीको भनाइ कतैबाट राहत नपाएका सत्तरीका अग्निपीड़ित वर्षाका कारण थप बिजुलीमा वर्षा र चिसोको कारण ताप्लेजुङका अग्निपीड़ितहरू पनि समस्यामा बहुमतीय प्रक्रियाको धाक र धम्की नदिन सत्तारूढ़ दलहरूलाई ए माओवादी नेता भट्टराईको चेतावनी र फ्रान्समा दुर्घटनाग्रस्त जर्मन विंग्स विमानका सहचालक डिप्रेसनबाट पीड़ित रहेको खुलासा सरकारले चिकित्सक गोविन्द केसीको अनसन तोड्ने वातावरण बनाउन दुईजना मन्त्री र मुख्य सचिवलाई जिम्मेवारी दिएको छ मन्त्री परिषदको आज बसेको बैठकले विभागीय मन्त्रीको हैसियतमा शिक्षा मन्त्री चित्रलेखा यादव स्वास्थ्य मन्त्री खगराज अधिकारी र मुख्य सचिव लीलामणि पौडेललाई चिकित्सक केसीसँग संवाद थाल्न जिम्मा दिएको हो मन्त्री परिषदका प्रवक्ता मिनेन्द्र रिजालले जिम्मा पाएका मन्त्रीहरूले छिट्टै चिकित्सक केसीलाई भेटेर अनसन तोड्न मनाउने गरी प्रयास थाल्ने बताउनुभयो यस्तै मन्त्री परिषदको आज बसेको बैठकले विगतको सशस्त्र द्वन्दको समयमा मारिएका र बेपत्ता पारिएका परिवारलाई दिने राहत र क्षतिपूर्ति बाबतको रकम 5 लाख पुर्याउने निर्णय गरेको हो यो रकम सशस्त्र द्वन्दका समयमा राज्य र विद्रोही पक्षबाट मारिएका र बेपत्ता पारिएकाहरूका सबै परिवारले पाउनेछन् बैठकले उच्च पदस्थहरूको आवागमनका समयमा सर्वसाधारणको आवत जावतमा कम प्रभाव पर्ने गरी गृह मन्त्रालयले ट्राफिक व्यवस्थापन सहितको कार्ययोजना बनाउने निर्णय गरेको छ